नमस्कार इमेज रोधी घरको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। देश तथा विदेशमा हामीलाई हेरिरहनु भएका मेरा प्यारा प्यारा साथीहरू, आजको कार्यक्रममा पनि रमाइलो गर्नको लागि हामी त आइसकेका छौँ। तपाईँ पनि तम तयार हुनुहुन्छ होला र वादी वादक साथीहरू पनि बाजागाजाको साथमा तयारी अवस्थामा हुनुहुन्छ। देखिसक्नु भएको छ चन्द्र लामाले मिठो बाँसुरीको धुन पनि बजाइसक्नु भएको छ भने हार्मोनियम लिएर दिपेन्द्र सिटौला पनि तयारी अवस्थामा हुनुहुन्छ। त्यस्तै गरी जोड मादलको साथमा ईश्वरी प्रसाद भूषाल अनि विक्रम आचार्य हुनुहुन्छ र अक्टोप्याडमा साथ दिनको लागि भीम बरदेवा हुनुहुन्छ। उहाँहरूको लागि एकचोटि तर ताली बजाइदिनुहोस् त। धेरै धेरै धन्यवाद छ। हाम्रो दर्शक साथीहरूले पनि बजाइसक्नु भएको छ घरमै बसेर, युट्युब हेरेर, टेलिभिजन हेरेर, होइन। अब कलाकार साथीहरूलाई पनि कार्यक्रममा स्वागत गरौँ र एकदम चिटिक्क परेर आउनु भएको छ दुवैजना, अझ भनौँ तिन तिनजना, छजना, होइन। एकदम तयारी अवस्थामा हुनुहुन्छ, पुरुष मित्रहरूको नेतृत्व गर्दै हुनुहुन्छ, एकदम हँसिला गायक हुनुहुन्छ। उहाँ को हुनुहुन्छ त? नमस्कार, म रत्न श्रेष्ठ, दाङबाट। देखिसक्नु भएको छ होइन कति हँसिला गायक हुनुहुन्छ, मान्छे पनि कति गोरो हो है, अनि कति चिटिक्क परेर आउनु भएको, जति हँसिलो हुनुहुन्छ त्यति नै मिठो दोहोरी गाउनुहुन्छ। र हाम्रो रत्न श्रेष्ठलाई भाका छोप्नको लागि, सहायता गर्नको लागि यता प्रमेश हुनुहुन्छ भने अर्को भाइ सन्दीप हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत छ। त्यस्तै गरी रत्न श्रेष्ठलाई टक्कर दिनको लागि फेरि कम हुनुहुन्न है हाम्रो महिला पात्र पनि नेतृत्व गर्दै हुनुहुन्छ। नमस्ते, म ज्ञानु मगर, पाल्पाबाट। हाम्रो ज्ञानु मगर पनि कति चिटिक्क परेर आउनु भएको छ। आहा, हाँस्दा त झन् म भुत्तुक्कै भएँ है ज्ञानु। त्यस्तै हाम्रो ज्ञानुलाई भाका छोप्नको लागि सहयोग गर्दै हुनुहुन्छ सरस्वती गुरुङ र जेनी लामाले, उहाँहरूलाई पनि स्वागत छ। यति हँसिला हँसिला मान्छेले दोहोरी कस्तो गाउने हो त भनेर हेरिरहन मन लागेको होला है तपाईँलाई पनि, मलाई पनि एकदम आतुर भइसकेको छ। त्यही भएर अब ढिलो नगरौँ, कुन भाकामा दोहोरी खेल्छौँ त रत्न? कुन भाकामा हामी दोहोरी खेल्छौँ आज? अलि पुरानो भाकातिर जाउँ भन्ने यसो सल्लाह भएको छ हामी दुइटाको। अब गीतको चाहिँ कता जान्छ? कता जान्छ, दाङतिर जान्छ कि पाल्पातिर जान्छ? अहिले बिचैमा छ, गाउँदै जाउँ, कता जान्छ? जता तानिन्छ त्यतै जान्छ। ज्ञानुले पाल्पातिर लाने विचार होला, हाम्रो रत्नले दाङतिर लाने विचार होला, होइन त? बल पुग्छ ल, हामीलाई पनि हेर्न मन छ अब यहाँ कसको बल पुग्छ, हाम्रो ज्ञानु मगरको बल पुग्छ कि रत्न श्रेष्ठको? परदेश एउटै हो, ठिकै छ, एउटै भए पनि ल। अन्त अब भाका सुरु चाहिँ कताबाट गर्ने हो? यता रत्नबाटै हो ल, दाङबाटै हामी सुरुवात गर्दैछौँ। त्यसपछि पाल्पातिर जान्छ कि दाङतिरै फर्केर जान्छ त्यो भने हेर्न बाँकी नै छ। वादी वादक साथीहरू तयारी अवस्थामा हो, ल अन्त बजाउँ बाजा। पेट अर्कैलाई चढाइ छेउ, अर्कैलाई चढाइ छेउ, के हो आजकल खुबै भाव बढाइ छेउ। बोलाम बोलाम छैन यो मलाई त, नबोलीलाई बोलाम कसरी? ए त्यसै रिस्या होइन के मनि भाइ, होइन क्या मनि भाइ, कति सके झ्याउ गर्न पनि भाइ। छेउ काखैमा बेरिन्छेउ, काखैमा बेरिन्छेउ, सोचिया थिएन यसरी फेरिन्छेउ। रातो साडी निलो पछ्यौरी, बोलाम बोलाम छैन यो मलाई त, नबोलीलाई बोलाम कसरी?
काखैमा भेरिन्थे काखैमा भेरिन्थे सधैँ दिन यसरी फेरिन्थे रातो साडी निलो पछ्यौरी बोलाम बोलाम छैन यो मलाई त नबोलीलाई बोलाम कसरी बोलाम बोलाम छैन यो मलाई त नबोलीलाई बोलाम कसरी के जागै तै मर्छ के लाजै नलै लामो हात गर्छ के भन्नु सही दिन पछि पाराले भो माया नासिनी के गर्छु भो माया नासिनी पहिले पहिले थियो आफै टासिनी रातो साडी निलो पछ्यौरी बोलाम बोलाम छैन यो मलाई त नबोलीलाई बोलाम कसरी हे माया भासिनी भो माया भासिनी पहिले पहिले थियो आफै टासिनी रातो साडी निलो पछ्यौरी बोलाम बोलाम छैन यो मलाई त नबोलीलाई बोलाम कसरी बोलाम बोलाम छैन यो मलाई त नबोलीलाई बोलाम कसरी ए वास्तविक रूप रत्नको के हो र रत्नको के हो र मिठो बोल्थे देखायो बेहोर रातो साडी निलो पछ्यौरी बोलाम बोलाम छैन यो मलाई त नबोलीलाई बोलाम कसरी पीडा नसम्झी साध्य छ नसम्झी साध्य छ तिमीले गर्दा मुख फोर्न बाध्य छ रातो साडी निलो पछ्यौरी बोलाम बोलाम छैन यो मलाई त नबोलीलाई बोलाम कसरी मनमा साध्य छ यो मनमा साध्य छ तिमीले गर्दा मुख फोर्न बाध्य छ रातो साडी निलो पछ्यौरी बोलाम बोलाम छैन यो मलाई त नबोलीलाई बोलाम कसरी बोलाम बोलाम छैन यो मलाई त नबोलीलाई बोलाम कसरी ए केही भन्यो कि कुरो कहाँ लाग्छ कुरो कहाँ लाग्छ तिम्रा थुत्न छुप लाग्न कहाँ सक्छ जल्छ मेरो मन जल्छ मुख भन्दा नि झन् छिटो हात चल्छ रातो साडी निलो पछ्यौरी बोलाम बोलाम छैन यो मलाई त नबोलीलाई बोलाम कसरी मेरो मन जल्छ मेरो मन जल्छ मुख भन्दा नि झन् छिटो हात चल्छ रातो साडी निलो पछ्यौरी बोलाम बोलाम छैन यो मलाई त नबोलीलाई बोलाम कसरी बोलाम बोलाम छैन यो मलाई त नबोलीलाई बोलाम कसरी ए कहिले काहीँ त यसरी आइलाउँछ यसरी आइलाउँछ पशुपतिको बाँदर पझैलाउँछ सारी निलो पछ्यौरी थाहा
थापा थे उनै दिन यही बादर नि प्यारो थियो कुनै दिन रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ जाइलायो मलाई त नबोलीलाई बोलाउ कसरी थापा न कुनै दिन थाहा थियो उनै दिन यही बादर नि प्यारो थियो कुनै दिन रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ जाइलायो मलाई त नबोलीलाई बोलाउ कसरी बोलाउ बोलाउ जाइलायो मलाई त नबोलीलाई बोलाउ कसरी ए ठिकै लाग्थ्यो भेट हुँदा जब त भेट हुँदा जब त वाक्क दिक्क भइसके अब त रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ जाइलायो मलाई त नबोलीलाई बोलाउ कसरी गर्दानी शराब छ गर्दानी शराब छ मुख टिटलाउँदो बेहोरा खराब छ रातो साडी लियो पछ्यौरी बोलाउ बोलाउ जाइलायो मलाई त नबोलीलाई बोलाउ कसरी गर्दानी शराब छ गर्दानी शराब छ मुख टिटलाउँदो बेहोरा खराब छ रातो साडी लियो पछ्यौरी बोलाउ बोलाउ जाइलायो मलाई त नबोलीलाई बोलाउ कसरी बोलाउ बोलाउ जाइलायो मलाई त नबोलीलाई बोलाउ कसरी ए तिम्रो छुट्टै भएको साना भएको साना जुन दिनदेखि सुर गर्यौ जाड खाना रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ जाइलायो मलाई त नबोलीलाई बोलाउ कसरी छुट्टैको साना छुट्टैको साना जुन दिनदेखि सुर गर्यौ जाड खाना रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ जाइलायो मलाई त नबोलीलाई बोलाउ कसरी बोलाउ बोलाउ तिम्रा घरतिर नि त कोही नहुँदा छिटो आऊ जाऊ बाबा छिटो आऊ जाऊ बाबा पहिले भन्थ्यौ यति लाऊ खाऊ बाबा रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ जाइलायो मलाई त नबोलीलाई बोलाउ कसरी छिट्टै आऊ जाऊ बाबा छिट्टै आऊ जाऊ बाबा पहिले भन्थ्यौ यति लाऊ खाऊ बाबा रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ जाइलायो मलाई त नबोलीलाई बोलाउ कसरी हे बोलाउ बोलाउ जाइलायो मलाई त नबोलीलाई बोलाउ कसरी ए मायाले दिया खानालाई भ्याउँछ खानालाई भ्याउँछ हुँदा हुँदै घैटो नै रित्याउँछ रातो साडी निलो पछ्यौरी फर्काउन कि मेरो मन जलाउन मेरो मन जलाउन सिकिरै छेउ थुतुनो चलाउन रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ जाइलायो मलाई त नबोलीलाई बोलाउ कसरी मेरो मन जलाउन मेरो मन जलाउन सिकिरै छेउ थुतुनो चलाउन रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ जाइलायो मलाई त नबोलीलाई बोलाउ कसरी ए म त बरु सधैँको यस्तै हो सधैँको यस्तै हो क्यारम त नि जस्तालाई त्यस्तै हो रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ जाइलाग्यो मलाई त नबोलीलाई बोलाउ कसरी सधैँको यस्तै हो सधैँको यस्तै हो क्यारम त नि जस्तालाई त्यस्तै हो रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ जाइलाग्यो मलाई त नबोलीलाई बोलाउ कसरी
चिला छ मलाई रेस खोप्ला छ मलाई रेस खोप्ला छ कुनै दिनमा प्यार थियो र चुप्ला छ रातो साडी लिनु पछ्यौरी बोलाम बोलाम चाहिँलायो मलाई त नबोलीलाई बोलाम कसरी मलाई रिस खोप्ला छ कुनै दिनमा प्यार थियो र चुप्ला छ रातो साडी लिनु पछ्यौरी बोलाम बोलाम चाहिँलायो मलाई त नबोलीलाई बोलाम कसरी बोलाम बोलाम चाहिँलायो मलाई त नबोलीलाई बोलाम कसरी गाछ जिउ सुकेर चुप्ला छोरी कुकुर जै भुकेर रातो साडी लिनु पछ्यौरी बोलाउ बोलाउ झै लाग्यो मलाई त नबोलीलाई बोलाउ कसरी गाछ जिउ सुकेर चुप्ला छोरी कुकुर जै भुकेर रातो साडी लिनु पछ्यौरी बोलाउ बोलाउ झै लाग्यो मलाई त नबोलीलाई बोलाउ कसरी तिमलाई बोल्न मौका के दिन्थे मौका का दिन्थे कुकुर भानी काई गर्थे झम्टिन्थे रातो साडी लिनु पछ्यौरी बोलाउ बोलाउ झैलायो मलाई त नबोलीलाई बोलाउ कसरी मौकाका दिन्थे कुकुर भानी हाउ गर्थे झम्टिन्थे रातो साडी लिनु पछ्यौरी बोलाउ बोलाउ झैलायो मलाई त नबोलीलाई बोलाउ कसरी भएको कुरा गर्दा पिर पर्यो सत्य तितो हुन्छ नि ए भएको कुरो गर्दा पिर पर्यो गर्दा पिर पर्यो झम्टेकै हौ काहीँ मात्रै नगर्यो रातो साडी लिनु पछ्यौरी बोलाउ बोलाउ झै लाग्यो मलाई त नबोलीलाई बोलाउ कसरी तन मन ध्यान दिएर अति गर्दा नि भएन होइन त जति माया गर्दानी पाइएन गर्दानी पाइएन बिना साथको तिम्रो साथ चाहिएन रातो साडी लिनु पछ्यौरी बोलाउ बोलाउ झैलायो मलाई त नबोलीलाई बोलाउ कसरी गर्दानी पाइएन बिना साथको तिम्रो साथ चाहिएन रातो साडी लिनु पछ्यौरी बोलाउ बोलाउ झैलायो मलाई त नबोलीलाई बोलाउ कसरी बोलाउ बोलाउ झैलायो मलाई त नबोलीलाई बोलाउ कसरी ए अर्थ छैन अब मन मिलाइ भए अब मन मिलाइ भए मलाई पनि लो त नाचिलाइ भए रातो साडी लिनु पछ्यौरी अब छेउकी टिप्छु तिम्रो मन सरकार तिम्रो मन सरकार तिम्रै अघि हिँड्छु ढाड फर्काएर रातो साडी लिनु पछ्यौरी बोलाउ बोलाउ झैलायो मलाई त नबोलीलाई बोलाउ कसरी तिम्रो मन सरकार तिम्रो मन सरकार तिम्रै अघि हिँड्छु ढाड फर्काएर रातो साडी लिनु पछ्यौरी बोलाउ बोलाउ झैलायो मलाई त नबोलीलाई बोलाउ कसरी बोलाउ बोलाउ झैलायो मलाई त नबोलीलाई बोलाउ कसरी ए के गरे भनेर थर्काउँछ भनेर थर्काउँछ तिमलाई पनि यिनले ढाड फर्काउँछ रातो साडी लिनु पछ्यौरी बोलाउ बोलाउ
मलाई पाइने उसको पिर लिन्थ्यो रिसले हो नि त उसको पिर लिन्थ्यो बरु तिमी पोइन पाइ छिपिन्छौ रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ भैलायो मलाई त नबोलीलाई बोलाउ कसरी उसको पिर लिन्छौ उसको पिर लिन्छौ बरु तिमी पोइन पाइ छिपिन्छौ रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ झैलायो मलाई त नबोलीलाई बोलाउ कसरी बोलाउ बोलाउ झैलायो मलाई त नबोलीलाई बोलाउ कसरी ए तिमी दुईमा छैन मन जलेको मिले मिले नमिले नमिले हो र सानो तिमी दुईमा छैन मन जलेको दिपेन्द्र छ मेरो चलेको रातो साडी निलो पछ्यौरी राम्रो प्यार थियो हाम्रो होइन त याद आउँछ कि नै हे मलाई छाड्यो भैँसको विषले भैँसको विषले एक मुठीको पोइ पाइथ्यो रिसले पैसाको पिसाले पैसाको पिसाले एक मुठीको पोइ पाइछौ रिसाले रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ झैलायो मलाई त नबोलीलाई बोलाउ कसरी बोलाउ बोलाउ झैलायो मलाई त नबोलीलाई बोलाउ कसरी हे तिम्रै अघि खाइस भन्ने लडाउँछु खाइस भन्ने लडाउँछु उनलाई पनि हुर्काउँछु बढाउँछु रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ झैलायो मलाई त नबोलीलाई बोलाउ कसरी खाइस भन्ने लडाउँछु खाइस भन्ने लडाउँछु उनलाई पनि हुर्काउँछु बढाउँछु रातो साडी निलो पछ्यौरी पातले बान्दा जा नि त ए पातलो ज्यान तिमीसँग अड्दैनन् म त टिकिन तिमीसँग अड्दैनन् अब हावा भरे नि बढ्दैन ए मलाई टेन्सन छैन क्या जिउसित मन भयो त भइहाल्यो नि ए मलाई टेन्सन छैन क्या जिउसित छैन क्या जिउसित कुरो मिल्छ जाड भन्दा घिउसित मना चोरिन् रूपकी रानीले अन्त मेरो बाबा रूपको रानीले धन्नै फसाइयो नेप्टी नानीले रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ झैलायो मलाई त नबोलीलाई बोलाउ कसरी रूपकी रानीले धन्नै फसाइयो नेप्टी नानीले रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ झैलायो मलाई त नबोलीलाई बोलाउ कसरी बोलाउ बोलाउ झैलायो मलाई त नबोलीलाई बोलाउ कसरी अब माया म यता मनसाए म यता मनसाए एउटा घाँडो सानीलाई पन्छाए रातो साडी निलो पछ्यौरी बोलाउ बोलाउ झैलायो मलाई त नबोलीलाई बोलाउ कसरी म यता मनसाए एउटा घाँडो
सारी नीलो पछ्यौरी बोलाउ बोलाउ जैलायो मलाई त मबोल निलाई बोलाउ कसरी बोलाउ बोलाउ जैलायो मलाई त मबोल निलाई बोलाउ कसरी बोलाउ बोलाउ जैलायो मलाई त मबोल निलाई बोलाउ कसरी बोलाउ बोलाउ जैलायो मलाई त मबोल निलाई बोलाउ कसरी घरमा यो रमाइलो गर्दा गर्दै छुट्टिने बेला पनि आइसकेको रहेछ. रत्न श्रेष्ठ अनि ज्ञानु मगरले यति रमाइलोसँग दोहोरी गाइदिनु भयो कि दुवैजना नेप्टे र नेप्टी हुनुहुन्छ होइन. तर दुवैजनाले एकअर्कालाई यस्तो मजाले भन्नुभयो कि मलाई चाहिँ यति रमाइलो लागिरहेको थियो. साँच्चै हाम्रो दिपेन्द्र पनि दङ्ग बाबा है है. दिपेन्द्रलाई पनि छोडेन साँच्चै हाम्रो रत्नले है र ज्ञानुले पनि छोडेन. निकै रमाइलो भयो आजको बसाइमा. हामीलाई रमाइलो भयो, हाम्रो दर्शक साथीहरूलाई पनि रमाइलो भयो होला. अब रत्न र ज्ञानुलाई चाहिँ के भइरहेछ, कतिको रमाइलो भयो रत्न दिदी? मलाई त मजा आयो, रमाइलो लाग्यो. अब हजुरले भने जस्तै पुरानो भाकामा गायौँ, विषयवस्तुमा के कति डुब्यौँ. हामीलाई सुरुबाट यति दिनजेलसम्म हेरिदिनु भएको छ हाम्रो भगवान रूपी दर्शकहरूले. यहाँहरूले यसो कमेन्टमा गरिदिनुहोला प्रतिक्रिया उहाँहरूले दिनुहुन्छ, फिरै मान्नु पर्दैन रत्न है. हाम्रो ज्ञानुलाई चाहिँ कति मजाले हाँसी हाँसी गाइरहनु भएको थियो. मलाई पनि एकदमै रमाइलो लाग्यो है आजकै दोहोरी. हामीलाई त एकदमै रमाइलो लाग्यो, सबैजना हाँस्यौँ यहाँ. तर यो दोहोरी हेर्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला. उहाँहरूको सल्लाह सुझाव हामी स्वीकार्नेछौँ. धेरै धेरै धन्यवाद छ ज्ञानु मगर र रत्न श्रेष्ठको दोहोरी. आजको दोहोरी तपाईँहरूलाई कस्तो लाग्यो, जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला. आजको लागि कार्यक्रम इमेज रोधी घरबाट हामीले बिदा माग्नुपर्छ. हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. नमस्कार.